ए जुनी मायाले बाधौन रोमाया पिरतीको ऐना सरी नफुट्योस् कुरिराछु मायाको खानी झै मायाको खानी झै बनैमा शीतलो छायाले हो मनैमा शीतलो मायाले हो गए पनि अर्काको देशमा दम पठाउँछु मैसेटी पेसमा मुटुमा चोट आँखामा पानी छ मनमा माया छ भने छ भन मेरो हातको मन्दिरमा दियो बल्दैन र। दर्शकबिन नमस्कार, म टेक मगर। तपाईँ हेर्दै हुनुहुन्छ त्रिवेणी माइन्ड फ्रेस युट्युब च्यानल। यदि यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि थिची हामीसँग जोडिनुहोला। दर्शकबिन आज हामी रोल्पा जिल्ला माडी गाउँपालिका 1 बल्लेमा छौँ। दर्शकबिन आज यहाँ हाम्रो बिचमा निकै नै प्रतिभाशाली निकै नै चोरका धनी दुईजना भाइ बहिनीहरू हुनुहुन्छ। उहाँसँग कुराकानी प्लस उहाँको प्रतिभालाई जोड्दैछौँ। हुन त यहाँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको सामग्री कस्तो छ भनेर, र हामी भाइ र बहिनीसँग जोडिन्छौँ। स्वागत छ यहाँहरूलाई त्रिवेणी माइन्ड फ्रेस युट्युब च्यानलमा। धन्यवाद। हामी यहाँहरूको परिचयबाट सुरु गर्न चाहन्छौँ। भाइको शुभ नाम बताइदिनु न। मेरो नाम मिलन ओली हो। अनि बहिनीको? मेरो चाहिँ यमुना ओली अनि मिलन ओली। अनि यहाँको घर कहाँ हो? माडी 1 बल्लेमा पर्छ। र यहाँहरूले कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले? कक्षा 9मा। अहिले नि कक्षा 6मा। कक्षा 6 अनि कक्षा 9मा पढ्दै हुनुहुन्छ यहाँहरू। र हामी यहाँको प्रतिभालाई जोड्छौँ। भाइ एउटा गीत गाइदिनु न। यो खुसीले मलाई जोडियो भन्दिनमा सम्बन्ध गरियो बरु दिन बिताउला साथी भनेर म त मन दुखन्न तिमीले नि मन नदुखाऊ हामी एकअर्काको भैनु भनेर। निकै नै राम्रो प्रतिभा छ भाइको। र यहाँले माया सम्बन्धी गीत गाइराख्दा होइन कतै मायामा जोडिनु भएको त छैन? यहाँ यसै पनि सानो हुनुहुन्छ र मायामा जोडिनु भएको छैन। र यसै सन्दर्भमा पनि हामी फेरि पनि बहिनीको प्रतिभालाई जोड्छौँ। अर्को जुनी त थाहा नै छैन ए जुनी मायाले बाधौन आइदेऊ न साथीमा यो कालो रातिमा आइदेऊ न साथीमा यो कालो रातिमा जिन्दगी भनेको घाम र छाया 2 दिनको माया होइन अमर छन् हेर मुना र मदन बिर्सेकी छैन। हजुर निकै नै राम्रो प्रतिभा छ। र यहाँहरू 2 भाइना हुनुहुन्छ हो? हजुर 2 भाइना हुनुहुन्छ यहाँहरू। र यहाँ 2 भाइनाको नै उत्तिकै प्रतिभा छ, राम्रो प्रतिभा छ, निकै नै राम्रो स्वर छ। र हामी यसै सन्दर्भमा पनि जुटिरहेका छौँ कि समाजमा अर्थात् गाउँघरमा लुकेर रहेका प्रतिभाहरूलाई बुलन्द गर्ने रूपले पनि हामी जोडिरहेका छौँ। र आज हामी माडी 1 बल्लेमा आएका छौँ। र
यहाँहरूलाई घरबाट कस्तो सपोर्ट छ? गीत गाइराख्नुहुन्छ, गीत गाइराख्दा घर परिवारले के भन्नुहुन्छ? तपाईँहरूको घर परिवार हुनुहुन्छ, आमा बुवाले के भन्नुहुन्छ? राम्रो छ गीत गाउनुपर्छ भन्नुहुन्छ या के भन्नुहुन्छ? राम्रो छ छोरी भन्नुहुन्छ अनि प्रयास गर्दै जा पनि भन्नुहुन्छ। निश्चय पनि प्रयास गर्नुपर्छ, प्रयास नै सफलता हो भनेर भन्नुहुन्छ। हजुर। निश्चय पनि प्रयास नगरे के हुँदैन, प्रयास गर्नु मात्र पर्छ। हामीले प्रयास गरेपछि जे पनि हुन्छ भन्ने एउटा ज्वलन्त उदाहरण बन्दै जानुहोला, हामी यही शुभकामना पनि गर्न चाहन्छौँ। र भाइको यति राम्रो प्रतिभा छ, भाइ सानै हुनुहुन्छ र भाइ सानै भइराख्दा तपाईँले क्लासमा पढ्दै गर्दा क्लासका साथीहरूसँग गीत गाउनुहुन्छ होला र क्लासका साथीहरूले के भन्नुहुन्छ तपाईँलाई? राम्रो छ गीत भन्नुहुन्छ या के भन्नुहुन्छ? कस्तो खालको सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहुन्छ? राम्रो छ। सबैले राम्रो छ भन्नुहुन्छ र सबैले राम्रो छ भन्दै गर्दा अनि तपाईँले कार्यक्रमहरूमा भाग लिने त्यस्तो गर्नुभएको छ कि नै? हजुर। भाग लिनु भएको छ? हजुर। निश्चय पनि भाग लिइराख्दा, स्कुलमा भाग लिइराख्दा अनि अन्यत्र लिइराख्दा स्कुलका टिचरहरूले अर्थात् सर मिस म्यामहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ? राम्रो छ। राम्रो छ भन्नुहुन्छ। र बहिनीलाई पनि यसै सन्दर्भमा म जोड्न चाहन्छु कि गीत गाइराख्दा तपाईँका क्लासका साथीहरू अनि स्कुलका ती सर मिस म्यामहरूले कस्तो खालको सुझावहरू दिनुहुन्छ? राम्रो छ भन्नुहुन्छ अनि कहिले पनि गीत गाउन दिनुहुन्छ अनि राम्रो छ भन्नुहुन्छ। निश्चय पनि गीत गाउन दिनुहुन्छ र गीत पनि गाउनुहुन्छ। यहाँको स्वर पनि उत्तिकै रमाइलो छ, राम्रो छ, सुनिरहँ जस्तो लाग्छ र पनि फेरि पनि हामी बहिनीको एउटा प्रतिभालाई जोड्छौँ। हाम्रो माया पिरतीको ऐना सरी नफुट्योस्, पिरतीको साइलो हाम्रो कहिले नछुटोस्। पछ्यौरीको छेउ जुनी जुनी मलाई तिम्रै साथीमा बस्न देऊ हो, जुनी जुनी मलाई तिम्रै साथीमा बस्न देऊ। धेरै राम्रो प्रतिभा, जुनी जुनी तिम्रै साथमा मलाई बस्न दिनु। साँच्चै कि तपाईँ माया प्रेममा जोडिनु भएको छ कि नै? छैन भनौँ न। निश्चय पनि मायामा जोडिनु भएको छैन र यहाँहरूको पढ्ने उमेर हो, अहिले 9 क्लासमा पढ्दै हुनुहुन्छ र भाइ पनि पढ्दै हुनुहुन्छ र पढ्दै गर्दा अहिले पढ्ने यो समयमा राम्रोसँग पढ्नुहोला र तपाईँको भविष्य उज्जवल छ, कलाकारितामा पनि अगाडि बढ्नुहोला र तपाईँले यसरी यहाँ गीत गाइराख्दा तपाईँको समाजमा र अनि गीत गाइराख्दा भोलिको दिनमा गएर कस्तो बन्छु भन्ने लाग्छ तपाईँलाई? कस्तो महसुस हुन्छ? मलाई चाहिँ भविष्यमा गएर कलाकार बन्ने रहर छ। निश्चय पनि कलाकारितामा अगाडि बढ्ने मन छ, त्यसमै बसेर कलाकार बनेर एउटा देशमा केही बन्छु भन्ने यहाँको सोच छ र कुनै अवसर पाएँ भने अवश्य जान्छु भन्ने यहाँको मनोदशा छ। निश्चय पनि यहाँलाई साथ अनि सपोर्ट समाजबाट, स्कुलबाट र अन्यत्रबाट निकै नै मिलिरहेको छ र पछिका दिनमा पनि यस्तै साथ अनि सपोर्टहरू मिल्नेछ। र भाइले कस्तो लाग्छ त तपाईँले यहीँ गीत गाइराख्दा र तपाईँले गीत गाइराख्दा र साथीहरूले दिएको प्रतिक्रियालाई मनन गर्दा कस्तो लाग्छ? तपाईँ भोलिको दिनमा के बन्छु जस्तो लाग्छ? भोलिको दिनमा कलाकार बन्ने जस्तो। तपाईँको पनि सोच यही छ कि कलाकार बन्ने र कलाकार बनेर त्यसमा केही भन्ने र तपाईँहरू कलाकार बन्छु भन्दै गर्दा तपाईँहरू 2 भाइना हुनुहुन्छ र 2 भाइना एउटै क्षेत्रमा लागिरहँदा कस्तो महसुस हुन्छ? एकदमै राम्रो लाग्छ। राम्रो लाग्छ र एउटै क्षेत्रमा 2 भाइना जोडिराख्दा र जोडिनु पनि एउटा राम्रो हो, किनकि 2 भाइनाले गरेपछि के हुँदैन र एउटाले अर्कोलाई सपोर्ट गर्दै यसरी नै अगाडि जानुभयो भने
निश्चय पनि तपाईँ अगाडि बढ्नुहुनेछ र तपाईँले भाइको गीत सुन्दा कस्तो लाग्छ? भाइले के बनोस् जस्तो लाग्छ? भाइको गीत सुन्दा मलाई भाइ पनि कलाकार जस्तो बनोस् भन्ने लाग्छ। अनि भाइ हजुरलाई कस्तो लाग्छ त? मलाई पनि कलाकारितामा सँगै दौडौँ भन्ने यहाँको मनोदशा हो हजुर। र हामी यहाँहरूसँग कुराकानीलाई भन्दा पनि यहाँहरूको प्रतिभातिर नै लाग्छौँ, किनकि हामी प्रतिभाको लागि र यहाँको प्रतिभा सुन्नको निम्ति निकै नै आतुर छौँ र यहाँको प्रतिभालाई नै चाहन्छौँ। बहिनी एउटा प्रतिभालाई चाहिँ बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, सरनकोटको डाँडैमा बसाडैमा जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जल हो, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जल। हजुर जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया। निकै नै राम्रो प्रतिभा छ र तपाईँले माया सम्बन्धी बढी गीत गाउनु हुँदो रहेछ र तपाईँलाई माया सम्बन्धी गीत गाइरहँदा कस्तो लाग्छ? केही लाग्दैन। माया सम्बन्धी मात्र किन गीत गाउनुहुन्छ हजुरले? हजुर मलाई यस्तै गीत मनपर्छ नि, त्यसैले यस्तै खालका गीतहरू मनपर्छ र गीत गुनगुनाउनु पनि मन लाग्छ र गुनगुनाउनु पनि त हुन्छ र यस्तै खालका गीतहरू गुनगुनाइराख्दा भाइले कस्तो खालको गीतहरू गाउनुहुन्छ त? भाइले चाहिँ खै कस्तो गाउँछ र के अरे भाइले सिकाउनुहुन्छ कि हुन्न? कहिलेकाहीँ यस्तो गीत गाउनुपर्छ यस्तो गर्नुपर्छ भनेर कुनै त्यस्ता सिकाउनु भएको छैन? कहिले चाहिँ सिकाउँछु, कहिले चाहिँ आफै मोबाइलहरूमा सुनेर गाउँछ। निश्चय पनि सिकाउनु पनि हुन्छ र भाइले के भन्नुहुन्छ त? भाइले पनि म प्रयास गर्दै जान्छु दिदी, तपाईँले पनि भन्नुहुन्छ। निश्चय पनि तपाईँले पनि सिकाउनु, म पनि प्रयास गर्छु भनेर भन्नुहुन्छ। हजुर। र हामी फेरि पनि भाइको प्रतिभालाई जोड्छौँ, एउटा गीत गुनगुनाइदिनु। कुरिराछु मायाको खानी झै, मायाको खानी झै, हेर्दा घुम्ने आँखाको नानी झै, माया दिएकै हो तिमीलाई धोका दिनु र म मर्नु एकाएकै हो। राम्रो प्रतिभा, स्वर उत्तिकै मिठो छ र दुई भाइनाकै यति राम्रो प्रस्तुति अनि माया सम्बन्धी गीतलाई निकै नै गुनगुनाउनु हुँदो रहेछ। भाइ बहिनीको यस्तो गीत छ जुन कि निकै नै राम्रो छ। भोलिका दिनमा गएर केही न केही भन्ने सोच छ र यहाँहरू त्यो सोचलाई पूर्णतः सफल पार्नुहुनेछ। र तपाईँको बुवा अहिले कहाँ हुनुहुन्छ? बुवा चाहिँ इन्डियामा हुनुहुन्छ। अनि मम्मी? मम्मी चाहिँ घरमै हो। बाबा उता विदेशमा अनि मम्मी घरमा। र यदि तपाईँको यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने तपाईँको बुवाले के भन्न चाहनुहुन्छ? बुवालाई चाहिँ म चाहिँ अगाडि बढ्छु भन्छु। प्रयास गर्दैछु, म अगाडि बढ्दैछु भनेर भन्नुहुन्छ। हजुर। अनि भाइ तपाईँले कस्तो लाग्छ र के भन्न चाहनुहुन्छ? तपाईँको बुवाले यदि यो भिडियो हेर्दै हुनुहुन्छ, यो सामग्री हेर्दै हुनुहुन्छ, तपाईँहरूले गीत गाइरहेको राम्रो प्रतिभालाई हेर्दै अनि सुन्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ? मेरो छोरा कलाकार बनोस् भन्ने। त्यसै पनि उहाँको सोच पनि कलाकार बनोस्, छोराछोरी कलाकारितामा अगाडि बढुन्, दक्ष प्राप्त गरून्, देशमै बसेर भनेर भनिराख्दा तपाईँहरूलाई कस्तो लाग्छ? भोलिको दिनमा गएर कलाकारितामा नै अगाडि बढ्छु, अरू कुनै पेसा
कुनै पेसामा आबद्ध रहँदैन कि पढेर कलाकारितामा नै अगाडि बढ्छु भन्ने लाग्छ या के लाग्छ? पढेर नै अगाडि बढ्छु कलाकारमा नै भन्ने लाग्छ। यसो पनि 9 क्लासमा पढ्दै हुनुहुन्छ र पढिराख्दा भोलिको दिनमा प्रयास गर्दै अगाडि यी कलाकारितामा पनि कलाकार क्षेत्रमा पनि अगाडि बढ्छु भन्ने यहाँको मनाइसकेको छ। र भाइको के छ त भोलिको दिनमा गएर अहिले नै यति राम्रो प्रस्तुति छ, यति राम्रो स्वर छ र भोलिको दिनमा प्रयास गर्दै जानुभयो भने निश्चय पनि कलाकारितामा अगाडि बढ्नुहुनेछ। र तपाईँलाई कस्तो लाग्छ भोलिको दिनमा गएर म कलाकार क्षेत्रमा अगाडि बढ्छु या बढ्दैन कस्तो लाग्छ? एकदमै राम्रो लाग्छ। र अगाडि बढ्छु भन्ने यहाँको पनि मनोसाय छ र अहिले हामीहरू आइराख्दा यहाँलाई कस्तो महसुस हुन्छ? एकदम राम्रो रमाइलो लागिरहेछ अनि राम्रो रमाइलो अनि यहाँहरूलाई राम्रो रमाइलो लागिरहेको छ र यहाँहरूले प्रस्तुति देखाउन पाउँदा पनि एकदमै हर्ष अनि खुसीमा देखिनुहुन्छ र फेरि पनि यहाँको एउटा प्रतिभालाई जोड्छ हामी। मुटुमा चोट आँखामा पानी छ बिर्सनेलाई सम्झने बानी छ ए झरी मुटुभित्र बसेको मान्छेलाई बिर्सु कसरी मुटुभित्र बसेको मान्छेलाई बिर्सु कसरी। राम्रो प्रतिभा छ बहिनीहरूको पनि अनि फेरि पनि भाइको प्रतिभालाई जोड्छ। गए पनि अर्काको देशमा दम पठाउँछु मैसेटी पेसमा गलभन्दी चत्तियो तिमीले तानेर फसाउन खोजेको आफ्नै ठानेर फसाउन खोजेको आफ्नै ठानेर। निकै नै राम्रो प्रतिभा छ र समसामयिक विषयमा रहेर पनि गीत गाउनुभयो। विदेश गएर पैसा पठाउँछु भन्ने यहाँले गीत सन्दर्भमा जोड्नुभयो र तपाईँ भोलिको दिनमा कडम कडा भई पढिसिनुभयो भने के गर्नुहुन्छ? यहाँको मनोसाय के छ भने पढिसिनु नपरोस् र त्यसमै बसेर कलाकारितामा अगाडि लक्ष्य प्राप्त गर्न सकौँ भन्ने यहाँको मनोसाय छ। र बहिनीलाई कस्तो लाग्छ अहिले पढ्दै गर्दा भोलिको दिनमा पढाइमा निरन्तरता धेरै दिँदै गर्दा कस्तो लाग्छ? भोलिको दिनमा केही भन्छु जस्तो लाग्छ या लाग्दैन? लाग्छ निश्चय पनि स्वर राम्रो छ र कलाकारितामा यसरी नै जोड दिनुभयो भने कलाकार बन्नुहुनेछ र कलाकार बन्नको निम्ति प्रयास चाहिन्छ र प्रयास गर्नुभयो भने निश्चय पनि यहाँहरू अगाडि बढ्नुहुनेछ भन्ने हामीलाई लाग्दछ। र अन्त्यमा यहाँहरूको फेरि पनि प्रतिभालाई जोड्छु। मेरो हातको मन्दिरमा दियो बल्दैन र मैले दिएको रगत चल्छ पानी चल्दैन र मेरो माया तिमलाई भो जुनी भरिलाई यो समाज त के हो र देशै छोडी जान परे जाम्ला बरिलाई देशै छोडी जान परे जाम्ला बरिलाई।
निकै नै राम्रो प्रतिभा छ र समाजमा रहेको समसामयिक विषय पनि हो यो र माया सम्बन्धी कहीँ कतै यस्तै भइरहेका छन्। जातपातमा यसरी नै छुट्याइएका छन्। तपाईँका गाउँघरमा कस्तो छ? जातभातमा चाहिँ यस्तै भइरहेछन् त्यो। निश्चय पनि समाजमा घटिरहेका छन् यस्ता घटनाहरू र यस्ता खालका गीतहरू कति गुनगुनाउन मन लाग्छ। हजुर एकदमै गुनगुनाउन मन लाग्छ। तपाईँलाई कुनै अर्को यस्तै खालको प्रतिभा छ भने जोडिदिनु न। हजुर त्यस्तो छैन। अहिले छैन भन्नुहुन्छ र म भाइको प्रतिभालाई अन्त्यमा जोड्छु। भाइ एउटा प्रतिभा छ। मनमा माया छ भन सबै भन तर भाइ नभन दाती ओकर यति राम्री त अरूको छ र यति राम्री त अरूको छ र। निकै नै माया सम्बन्धी गीतहरू गुनगुनाउनु हुँदो रहेछ र प्रयास नगरे के हुँदैन। प्रयास गर्दै हुनुहुन्छ र भोलिका दिनमा यहाँको यस्तै खालका प्रतिभाहरू फेरि पनि जुट्नु र यहाँहरूलाई अन्त्यमा केही भनौँ लाग्ने त्यस्ता कुनै कुराहरू छ भने भन्नु। त्यस्तो त छैन। त्यस्तो केही छैन भन्नुहुन्छ। भाइ अन्त्यमा के भन्नु छ? त्यसो पनि दर्शकबिन यति बेला हामी माडी गाउँपालिका 1 बल्लेबाट यो सामग्री प्रस्तुत गरिरहेका छौँ। आजको यो भाइ बहिनीको प्रतिभा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला र यस सामग्रीलाई सक्दो सेयर गरी लाइक कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि थिचिदिनुहोला र आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो भाइ बहिनीहरूलाई धन्यवाद दिँदै म टेक मगर छुट्टिन्छु। जय गीत जय सङ्गीत।